अभी क्वेश्चन नंबर थ्री को बी है मिस। क्वेश्चन नंबर थ्री को बी। क्वेश्चन नंबर थ्री बी है बिल्कुल। अभी क्वेश्चन लिखी बन रहा था पढ़ देगा मिस। फाइंड द एंगल बिटवीन द फाइंड द एंगल बिटवीन फाइंड द एंगल बिटवीन अ पियर ऑफ स्ट्रेट लाइन बिटवीन अ पियर ऑफ स्ट्रेट लाइन पियर ऑफ स्ट्रेट लाइंस pair of straight lines represented by x square minus 2xy x square minus 2xy for theta xy minus xy cot theta minus y square equal to 0 यो एउटा सेकेन्ड डिग्री होमोजेनियस इक्वेसनको इक्जाम्पल पनि हो। x square minus xy cot theta minus y square equal to 0 यो सेकेन्ड डिग्री होमोजेनियस इक्वेसनले पियर अफ स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ होइन। अब त्यो पियर अफ स्ट्रेट लाइन बिचको एङ्गल चाहिँ फाइन्ड आउट गर्नुहोस् भनेर comparing x square minus 2xy for theta minus y square this is equal to 0 with second degree homogeneous equation ax square plus 2hxy plus by square this is equal to 0 second general equation of second degree homogeneous equation sanga compare garnus एक्स स्क्वायर को कोफिसियन्ट के छ र गिवन इक्वेसनमा कोफिसियन्ट अफ एक्स स्क्वायर 1 छ। अब त्यसपछि यो कोफिसियन्ट अफ एक्स वाई 2h छ दिस इज इक्वल टु कति त कोफिसियन्ट अफ एक्स वाई माइनस 2 कट थीटा छ। h इक्वल टु कति भयो माइनस कट थीटा माइनस कट थीटा बी को वैल्यू कति त माइनस 1। एंगल बिटवीन अ पियर अफ स्ट्रेट लाइन को फर्मुला के त एंगल बिटवीन अ पियर अफ स्ट्रेट लाइन एंगल बिटवीन अ पियर अफ स्ट्रेट लाइन इज कति छ लाइन्स इज कति त टेन इनभर्स टेन थीटा इज इक्वल टु प्लस माइनस टु टाइम्स एच स्क्वायर माइनस एबी बाई ए प्लस बी ओभर ए प्लस बी। रोहन स्क्रिनसट पढ्यो कि पहिले जाने थियो जाने थियो सर यो टेन यो टेन क्लासमा पनि थियो टेनमा पनि थियो प्लस माइनस इक्वल टु एच स्क्वायर भनेको कट स्क्वायर थिटा माइनस एबी गर्दा माइनस एबी गर्दा प्लस ए ए के भयो होल ओभर कति त ए प्लस बी। ए प्लस बी भनेको कति त ए को भेल्यु वान छ माइनस कति त वान। टेन थीटा इज इक्वल टू प्लस माइनस टू रूट ए स्क्वायर माइनस ए प्लस बी दिस इज इक्वल टू कति भयो त
वन ओवर कति त जेरो अनि पछि के हुने भयो त अनि अनि थिटा इक्वल टु कति त पाई बाई क्वेश्चन नम्बर थ्रीको सी हेरिदिनुहोस् क्वेश्चन नम्बर थ्रीको सी फाइन्ड द एङ्गल Find the angle between the pair of the type. Find the angle between the pair of the type. Between the pair of straight lines. Represented by x square minus 5xy plus 4y square plus x plus 2y minus 2 equal to 0 रोड यसलाई अब कसरी सल्भ गर्ने त सोल्युसन द इक्वेसन इज x square minus 5xy plus 4y square plus x plus 2y minus 2. This is equal to 0. अब यो त जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री इक्वेसन हो होइन जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री हो अब यो जेनरल इक्वेसन अफ सेकेन्ड डिग्रीले रिप्रेजेन्ट गर्ने पियर अफ स्ट्रेट लाइनको एङ्गल फाइन्ड आउट गर्नुलाई यसको होमोजिनियस पार्ट मात्र लिने टेकिङ होमोजेनियस पार्ट ओन्ली भनेर लेख्नुहोस् भनेको डिग्री टू डिग्री टूको टेकिङ सेकेन्ड डिग्री होमोजिनियस इक्वेसन टेकिङ होमोजिनियस पार्ट टेकिङ होमोजिनियस पार्ट अब यसबाट होमोजिनियस पार्ट मात्र लिने होमोजिनियस पार्ट भनेको एक्स स्क्वायर माइनस फाइभ एक्स वाई plus 4y square this is equal to 0 aba yo homogeneous part le pachi yes like comparing with ax square plus 2hxy plus by square this is equal to 0 a ko value 1 एच को भ्यालु कति त माइनस फाइभ बाई टू बीको भ्यालु फोर अब ए फर्मुला एप्लाई गर्नुहोस् टेन थिटा इज इक्वल टु प्लस माइनस टू टाइम्स रुट ओभर एच स्क्वायर माइनस एबी ओभर ए प्लस टू दिस इज इक्वल टु प्लस माइनस टूको भ्यालु चाहिँ टू नै भयो एच स्क्वायर भनेको कति छ त माइनस फाइभ बाई टूको होल स्क्वायर माइनस एबी रुट ओभर होल ओभर ए प्लस बी वान प्लस कति त फोर दिस इज इक्वल टु प्लस माइनस टू बाई फाइभ अनि ट्वेन्टी फाइभ डिभाइडेड बाई फोर
minus 4 root over. This is equal to plus minus 2 by 5. 16 unsa, you have 4 for the 16, 25 minus 61 for 9 unsa, multiple pathita, 3 by 2 unsa. So 2 by 2 cartera, and plus minus pathita, 3 by 5. Theta equal to pathita, theta is equal to 10 inverse, plus minus 3 by 5. Ethi unsa. ठिक छ किन होमोजेनियस पार्ट मात्र लिएको है ठिक छ यहाँसम्म त सजिलै छ के बुझ्नु पर्ने हेर्दैन क्वेसन नम्बर फोरको क्वेसन नम्बर बी क्वेसन नम्बर फोरको बी फाइन्ड द इक्वेसन अफ द बाइसेक्टर्स फाइन्ड द इक्वेसन अफ बाइसेक्टर्स Find the equation of bisectors. Find the equation of bisectors of the angle. Find the equation of bisectors of the angle between a pair of straight lines. Between a pair of straight lines x square plus 2xy for theta 2xy cosec theta cosec theta plus y square this is equal to 0 plus y square equal to 0 solution aba solution aba yo equation lai comparing x square plus 2xy cosec theta plus y square this is equal to 0 with x square plus 2xy cosec theta plus y square equal to 0 with keta ax square plus 2hxy plus by square this is equal to 0 we get a equal to 1 h equal to 1 b is equal to also 1. We know the equation of bisector. We know the equation of bisectors. Hx square minus y square this is equal to a minus b xy equation of bisector h x square minus y square equal to a minus b xy aba h ko value 1 cha x square minus y square
this is equal to a minus b, 1 minus 1 x y. So s ko value 1 ko sorry bhayo s ko value hajur sir x square minus y square equal to 0 answer chai kati ho x square minus y square this is equal to 0 hai aba yesma yesto cha yo equation first suppose gara haina यो इक्वेसन सेकेन्ड सपोज गर अब यसमा एक्स कोफिसियन्ट अफ एक्स स्क्वायर यसमा कोफिसियन्ट अफ एक्स स्क्वायर कति छ होइन भनेको मिनिङ के त वान छ एक्स स्क्वायरको कोफिसियन्ट वान छ अनि कोफिसियन्ट अफ एक्स वाई कति छ टु एच छ यसमा यो कोसेक थिटा छ कोसेक थिटा कोसेक थिटा पनि छ एच इक्वल टु कोसेक थिटा हो अब cosec theta jes answer chai tetti nai aaudha rahecha cosec theta is thank you one cosec theta cosec theta huncha cosec theta aera tyo answer chai tetti nai hundo huncha haina h ko value chai cosec theta cosec theta ani kati ta b is equal to kati ta 1 ani yo h ko value ma yaha cosec theta lekhdinus cosec theta cosec theta x square minus y square equal to 0 and you cosec theta bata yesla multiply garda ke theri cosec theta x square minus y square equal to 0 x square minus y square this is equal to 0 esari lekhne hai question number 4 ko pani thik chha अनि क्वेशन नम्बर 4 को बी चाहिँ आफैले सोल्व गर्दिनु होला अब हेर्नु न क्वेशन नम्बर 4 को सी पनि हेर्दिनुस् न केटा केटी नै छैन अगाडि कोर्स पुरा यही गर्छु यसलाई मैले हेर साथीहरू त्यो अब सेकेन्ड टर्म नौ गते देखि छ इन्टर्नल मार्क्स फेरि पनि पठाउनु गर्ने हुन्छ पछि फाइनलमा कम आयो भनेर अनि प्रेजेन्ट हुनेलाई त अब केही पनि भन्नु भएन होइन ठिक छ यही यो अनलाइनमा पढाएको अनि त्यो स्टेट लाइनको त्यो होमवर्क चेक गर्छु भन्दा पनि चेक गर्न पाएको छैन एउटा कमा कम भए पनि मैले एसेप्ट गर्दिनँ साथीहरूलाई भनिदिनु होला त्यसो क्वेसन नम्बर 4 को सी क्वेसन नम्बर 4 को सी फाइन्ड द इक्वेसन अफ बाइसेक्टर अफ एङ्गल फाइन्ड द इक्वेसन अफ बाइसेक्टर find the equation of bisector find the equation of bisector of angle between a pair of straight line between a pair of straight line between a pair of straight lines represented by represented by ax square plus 2hxy ax square plus 2hxy plus by square plus by square plus k plus k x square plus y square this is equal to 0 सल्युसन अब यसलाई पनि सेकेन्ड डिग्री होमोजिनियस इक्वेसन त भन्नु पाइन्छ होइन सल्युसन द इक्वेसन इज द इक्वेसन इज एक्स स्क्वायर प्लस टु एच एक्स वाई प्लस बिवाई स्क्वायर प्लस के एक्स स्क्वायर प्लस के वाई स्क्वायर is equal to 0 अब x square common लिदा a plus k x square plus 2h xy plus b plus k y square this is equal to 0 comparing this equation with com
comparing this with? Comparing this with ax square plus 2hxy plus by square, this is equal to 0. A is equal to a plus k, b is equal to b plus k, and h equal to kati, h equal to h ne dekhincha hera haina, h equal to h. Equation of bisector is, equation of bisector is equation of bisector is hx square minus y square, this is equal to a minus b xy. H ko value kati cha hamro ma, h nai cha, x square minus y square, this is equal to a. A ko value kati cha, a plus k, minus b ko value kati cha, minus b minus k xy. यो के र यो के क्यान्सल गरिदिनुस्, अनि h x square minus y square, this is equal to a minus b xy. एन्सर यति हो सर. हजुर, योमा सर अघिको जस्तो सर यो होमोजिनियस इक्वेसन मात्र लग्दा हुँदैन सर? यसमा सबै होमोजिनियस मात्रै छ भाइ. सेकेन्ड डिग्री भएको होमोजिनियस मात्रै हो. इक्वेसन अफ बाइसेक्टरको फर्मुला भनेको सेकेन्ड डिग्री होमोजिनियस इक्वेसनको लागि मात्रै हो, र एङ्गल फाइन्ड आउट गर्नुभन्दा मात्रै हो. एकदम होमोजिनियस मात्रै हेर भाइ, पहिलो कुरा है, यो होमोजिनियसको पार्ट भन्ने कुरा हेर. यसमा पावर कति छ? एक्सको 2 छ. यसमा एक्सको पावर 1, एक्सको पावर 1 गरेर यो यो टर्म पनि डिग्री 2 को छ, पावर 2 छ यसमा पनि. वाईको पावर 2 भनेपछि यो डिग्री 2 छ हेर्नुहोस्. यो एक्स स्क्वायर भनेपछि यो डिग्री 2 हो, यो टर्मको पनि. यो पनि वाई स्क्वायर डिग्री 2 भनेपछि इस टर्मको पावर एक्ज्याक्टली 2 छ भनेपछि यो पनि के त सेकेन्ड डिग्री होमोजिनियस इक्वेसन नै हो. होमोजिनियस इक्वेसन हो, सेकेन्ड डिग्री होमोजिनियस इक्वेसन है. हजुर, अब जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री दिएर एङ्गल फाइन्ड आउट गर्नु भनेको टाइममा मात्र हामीले होमोजिनियस पार्ट लिने हो, अदरवाइज हामीले होमोजिनियस पार्ट लिन पाउँदैन. होमोजिनियस पार्ट मात्र किन लिने भने नि, हामीले एएक्स स्क्वायर प्लस 2hxy प्लस बिवाई स्क्वायर इक्वल टु 0 र एएक्स स्क्वायर प्लस 2hxy एएक्स स्क्वायर प्लस 2hxy प्लस बिवाई स्क्वायर प्लस 2gx प्लस 2fy प्लस सी, दिस इज इक्वल टु 0 ले रिप्रेजेन्ट गर्ने पियर अफ स्टेटलाई अलवेज योताले रिप्रेजेन्ट गर्ने पियर अफ स्टेटलाई अलवेज प्यारलल हुन्छ. त्यसैले हामीले सेकेन्ड डिग्री होमोजिनियस इक्वेसन मात्रै लिएको, अलवेज प्यारलल हुन्छ. यिन दुईवटा लाइनले रिप्रेजेन्ट गर्ने पियर अफ स्टेटलाई अलवेज के त प्यारलल हुन्छ. त्यो भएर हामीले के त सेकेन्ड डिग्री होमोजिनियस पार्ट मात्र लिन्छौँ एङ्गल फाइन्ड आउट गर्दा. बुझ्नुभयो नि मैले भनेको कुरा? ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इक्वल टु 0 र ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर प्लस 2gx प्लस 2fy प्लस इक्वल टु 0 ले अलवेज प्यारलल स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ. बुझ्यौ नि? स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ प्यारलल स्ट्रेट लाइन. ठिक छ. क्वेशन नम्बर 6 मा आइरा त, क्वेशन नम्बर 6 को बी हेर. अघि 5 को बी, क्वेशन नम्बर 5 को बी केही सोध्नु छ भने अनम्युट गरेर सोद्धा हुन्छ है साथीहरू. क्वेसन नम्बर 5 को बी, अब यहाँ क्वेसनले सोधेको छ प्रुफ द्याट 6x square minus xy, 6x square minus xy minus 12y square
माइनस 2ly स्क्वायर माइनस 8x माइनस 8x प्लस 29y प्लस 29y माइनस 14 इक्वल टू 0 रिप्रेजेंट ऑफ योर स्टेट लाइन रिप्रेजेंट ऑफ योर स्टेट लाइन। अब पियर अफ स्टेट लाइन अब यसले पियर अफ स्टेट लाइन रिप्रेजेंट गर्छ भने भेरिफाई गर्नु पर्यो। अब यसले पियर अफ स्टेट लाइन रिप्रेजेंट गर्छ भन्नालाई यो कुन फर्ममा छ हेर्नु त केही इक्वेसन भन्छ यसलाई सेकेन्ड डिग्री होमोजिनियस इक्वेसन भन्न पाउँछ त यसलाई पाउँदैन सर जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री होइन इक्वेसन इज। अब यो इक्वेसनलाई केसँग कम्पेयर गर्नु पर्यो सेकेन्ड डिग्री इक्वेसनसँग कम्पेयर गर्ने सिएक्स सिक्स एक्स स्क्वायर माइनस एक्सवाई माइनस टुवेल्भ वाई स्क्वायर माइनस एट एक्स प्लस 29y माइनस 14 दिस इज इक्वल टु 0 यसलाई सेकेन्ड डिग्री इक्वेसनसँग कम्पेयर गरौँ कम्पेयरिङ विथ कति त सेकेन्ड डिग्री इक्वेसन ए एक्स स्क्वायर प्लस टु एच एक्स वाई प्लस बियुवाई स्क्वायर दिस इज बियुवाई स्क्वायर माइनस कति त प्लस टु जी एक्स प्लस कति त टु एफ वाई प्लस कति त सी दिस इज इक्वल टु कति त जेरोसँग कम्पेयर गरौँ एको भ्यालु चाहिँ 6 हुन्छ एचको भ्यालु चाहिँ कति हुन्छ टु एच इक्वल टु माइनस 1 हुन्छ एच इक्वल टु माइनस 1 बाई 2 हुन्छ कोएफिसिएन्ट अफ एक्सवाईलाई कम्पेयर गरेको हेर्नु त जेनरल इक्वेसन अफ सेकेन्ड डिग्रीमा कोएफिसिएन्ट अफ एक्सवाईमा टु एच हुन्छ अब गिभन इक्वेसनमा कोएफिसिएन्ट अफ एक्सवाई भनेको माइनस 1 अनि एचको भ्यालु कति त माइनस 1 बाई 2 अनि बीको भ्यालु चाहिँ कति त कोएफिसिएन्ट अफ वाई स्क्वायर माइनस 12 अनि यो कोएफिसिएन्ट अफ एक्स कति छ जी इक्वल टु माइनस 4 र एफ इक्वल टु 29 बाई 2 अनि सी इक्वल टु कति त माइनस 15 अब अस्ति हामीले भेरिफाई गरिसकेको छ प्रुभ गरिसकेको छ जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री विल रिप्रेजेन्ट अ पियर अफ स्टेट लाइन इफ भनेर अस्ति हामीले कन्डिसन लेखिसकेको छ कन्डिसन फर जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री कन्डिसन फर जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री टु रिप्रेजेन्ट अ पियर अफ स्टेट लाइन टु रिप्रेजेन्ट अ पियर अफ स्टेट लाइन के हो त्यो स्टेट हेर्ने त कन्डिसन स्टेट लाइन के त एबिसी प्लस टु एफजिएच माइनस एएफ स्क्वायर माइनस बिजी स्क्वायर माइनस सिएच स्क्वायर दिस इज इक्वल टु कति त 0 यो कन्डिसन सेटिस्फाई गर्यो भने त्यसले पियर अफ स्टेट लाइन रिप्रेजेन्ट गर्छ अदरवाइज पियर अफ स्टेट लाइन रिप्रेजेन्ट गर्न सक्दैन। एबिसी गर्नु त हेर्नु त एबिसी कति छ एको भ्यालु चाहिँ एको भ्यालु कति छ 6 बीको भ्यालु कति छ माइनस 12 सर अनि सीको भ्यालु कति छ माइनस 5 एबिसी प्लस 2fgh गर्नुहोस् 29 डिभाइडेड बाई 2 होइन 2fg भनेको कति छ हाम्रोमा माइनस 4 एच भनेको हाम्रोमा भ्यालु छ माइनस 1 बाई 2 सर हजुर यो सीको ठाउँमा माइनस 14 होइन सर अहिले क्वेसनमा 14 छ सर 15 लेख्नु भयो तल कति छ हाम्रो क्वेसनमा 14 नै छ सर त्यो भयो होइन टुएफजिएच माइनस एएफ स्क्वायर भन्छ एफको स्क्वायर भनेको 29 बाई 2 को होल स्क्वायर
ए एफ स्क्वायर माइनस बीजी स्क्वायर भनेको छ माइनस बीजी स्क्वायर भनेको 12 जी स्क्वायर भनेको माइनस 4 को स्क्वायर अनि माइनस सीएच स्क्वायर भनेको छ 14 एच को स्क्वायर भनेको 1 बाई 2 को स्क्वायर इक्वल टू हेरेर त यसलाई सल्भ गरेर त जेरो आउँछ कि आउँदैन जेरो आएपछि यसले पियर अफ स्टेटलाई रिप्रेजेन्ट गर्छ भन्ने कुरा भेरिफाई भयो जेरो आयो नि त्यो कन्डिसन हामीले कन्डिसन भेरिफाई गर्यौँ होइन कन्डिसन फर जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री टु रिप्रेजेन्ट द पियर अफ स्टेट टाइम भन्ने कन्डिसन भेरिफाई गरेपछि त के त यसले पियर अफ स्टेट टाइम रिप्रेजेन्ट गर्छ भन्ने कुरा भयो ठिक छ हेर्नु त जेरो हुन्छ कि हुन्न क्वेशन नम्बर 6 को ए सल्भ गर्न सकिन्छ हेर्नु त सल्भ गर्दै जान्छ के को भेल्यु कति आउँछ क्वेशन नम्बर 6 को ए सल्भ गरेर के को भेल्यु कति हुन्छ मलाई भनिदिनुहोस् है क्वेशन नम्बर 6 को ए सबैजना है त्यो क्वेसन नम्बर 6 को ए सल्भ गर्नुहोस् र मलाई भनिदिनुहोस् सल्भ गर्नुहोस् है सल्भ गर्नुहोस्
कति हुन्छ के को भ्यालु अनि मलाई छिटो भन्नुहोस्। मैले सोध्छु भोलि भोलि कहिले छ हाम्रो क्लास त्यो दिन। धीरज सुन्दै हुनुहुन्छ नि? त्यो कपी अर्कालाई दिने होइन है, त्यो आफ्नो केटाहरूले अर्काले सब्मिट गरिदिनु। अहिले बेहुलो अब के सोधेर त्यो पोलिङ इक्वेसन रिभिजन आइपुग्यो। सुन्दै हुनुहुन्छ दिनेश? हजुर सर। भाइ रिनेश के छ खबर? रिनेश काठमाडौँ आइसक्नु भयो? Thank you.